भावुक भएर अब त्यो अब के भन्नु आँटेर हुन्छ, यो आकाश यो धरती तिमी र म, बिचमा अब अलिकति के गन्ध आयो नि त होइन, अनि त्यसपछि चाहिँ तिमीले पाल्यो भन्दाखेरि चाहिँ होइन होइन भित्र को छ हौ म आइरहेको छु कसैले अलि सुन्दै रहे अरे ढोका खोला भनेको अरे होइन म के विचारमा ओली आएको छु तातो रोटी नखाऊ तिमी चिसै रोटी जाऊ माथिल्लो बाटो जर्मन आयो तल्लो बाटो जाऊ लभ भन्दा पनि एउटा किस्सा चाहिँ थियो क्या कस्तो भने म 7-8 पढ्दाखेरि हामी 3-4 केटाहरू थियौँ अनि हामीलाई केटीहरूले खेदाएको थियो क्या त्यसपछि हामी कुदेको क्या डुङडुङ तपाईँको जुनेली चाहिँ कहाँ छिन् जुनेली कहाँ थियो अहिले फोन गरेको लाग्दैन तपाईँको जुनेलीलाई भन्नुपर्ने कि यो साँच्चै नै अनि म चाहिँ फेरि त्यति साह्रो केटीहरूसँग पनि बोल्दिनँ थिएँ मलाई डर लाग्थ्यो क्या म 10 मात्रै केटीहरूसँग बोलिनँ पनि कुन नायिकासँग अन स्क्रिन रोमान्स गर्न चाहनुहुन्छ कस्तो लजाको त्यही पनि हुन्छ नि अब रहर त लाग्छ होला नि नमस्ते म कलाकार गौरव पहाडी तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी र यसलाई लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी नमस्कार नेपाल चौतारीको जम्काभेटमा यहाँलाई हार्दिक स्वागत छ म दिपज्योति थापा आज जम्काभेट भएको छ एकजना कलाकारसँग अहिले उहाँ निकै चर्चित हुनुभएको छ उहाँको हरेक डायलगहरू चर्चित छन् म स्वागत गर्न चाहन्छु यस कार्यक्रम आदरणीय रेयर राईलाई थ्याङ्क यू सो मच मैले सुरुमै भनिहालेँ डायलग एकदमै चर्चित छ भनेर होइन अब मेमे नेपालदेखि लिएर हरेक फेसबुकमा हरेक अपडेट हेर्दाखेरि चाहिँ के अरे यो धरती यो आकाश तिमी जुनेली पाद्यो एकदमै फन्नी त्यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ ट्रेलरको क्लिप्सहरूमध्ये सबैभन्दा हिट भएको सायद यही नै होला होइन भन्नुपर्दा यो र के अरे त्यो सुहानाले यस्तो चट्ट उयो त्यो पनि हिट नै छ तपाईँको हकमा चाहिँ भनौँ मेरो उयसमा चाहिँ अब मैले गरेकोमा चाहिँ त्यही नै हिट छ त्यो ट्रेलर रिलिज भइसकेपछि रेस्पोन्स पाउन थाल्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई 81 यति हिट हुँदाखेरि अन्त म छक्क परेँ कि एकैछिनमा अरे भइरहेको थियो क्या ठ्याक्कै ट्रेलर लन्च थियो सिटी सेन्टरमा अनि त्यो सकेपछि सबैजनाले आएर ल राम्रो छ बाबु होइन राम्रो छ होइन एकदमै भनेर पुरा होइन पुरा सबैजनाले अब म किन अन्त नयाँ नयाँ थिएँ नि त होइन अनि उहाँहरूले आएर बधाई दिनुभयो होइन उहाँहरूले हौसला दिनुभयो अनि म आफै छक्क बत अरे मैले के गरेछु भनेर म आफै एकछिन सोचेँ अनि त्यो त्यहाँको भइहाल्यो अनि त्यसपछि फेरि के अरे जुन फेसबुकमा ट्यागहरू साथीहरूले अनि पुरा पठाउनु थाल्यो क्या अनि त्यो जुन ट्रोलहरू कसले त्यो उयोहरू गरेकोहरू सबै पठाउनु थाल्यो अब यहाँ के भइरहेछ होइन मैले सोचेको पनि थिएन अनि फेरि भाइले पनि पुरा फोन गरेर मलाई उयो भनिरहेको थियो क्या के हो दाइ तपाईँ त भाइरल हुनुभयो र त साथीहरूले त पुरा यहाँनिर हेर्नु त मलाई ट्याग गरेर हैरान पारिसक्यो भनेर भन्छ अनि म सोचेँ होइन के भइरहेछ कसो भइरहेछ मलाई ठ्याक्कै यस्तो हुन्छ भनेर थाहा थिएन क्या यसरी भाइरल हुन्छ भनेर अब मैले त आफ्नो क्यारेक्टर गर्ने हो आफ्नो चरित्र निभाउने हो मैले त्यही निभाएको थिएँ तर खोइ के भयो के भयो मैले सुन्ने अनुसार चाहिँ मुभीमा यो डायलग राख्नुको लागि चाहिँ तपाईँले आफै प्रिफर गर्नुभएको थियो हजुर मैले किनभने त्यो स्क्रिप्ट पढेँ अनि त्यो क्यारेक्टर र यो सिन मिल्ने भयो क्या ठ्याक्कै कस्तो सुहाउने क्या अनि के अरे अलिकति केटा चाहिँ अलिक धेरै नै लभमा परेको होइन अनि केटीलाई चाहिँ पुरा फकाउनु पर्ने होइन अनि त्यो भएर चाहिँ यसो कुरा बुझ्दै थिएँ अनि अलिक भावुक भएर अब त्यो अब के भन्नु आँटेर हुन्छ यो आकाश यो धरती तिमी र म बिचमा अब अलिकति के गन्ध आयो नि त होइन अनि त्यसपछि चाहिँ तिमीले पाल्यो भन्दाखेरि चाहिँ होइन अनि त्यो अलिक ह्युमर पनि आउँछ अनि त्यसपछि यो सिन राख्दाखेरि चाहिँ साँच्चैको नै यो क्यारेक्टर र यो मुभीलाई पनि राम्रो हुन्छ भन्ने मेरो मान्यता थियो जुन कुरा चाहिँ सहर्ष स्वीकार गर्नुभयो झर्ना दिले एकदम राम्रो भयो जुनेलीलाई थाहा थिएन है त्यति बेला सेटको जुनेलीलाई थाहा थिएन किनभने त्यहाँनिर उतै हामी लोकेसनमै गएर त्यहाँ सुटिङ गर्दा गर्दाखेरि नि त्यो आइडिया आयो क्या मलाई झसँगै त्यो याद आयो कि यो सिन याद आयो क्या अनि यो ठ्याक्कै हाल्दाखेरि हुन्छ भनेर मैले दिदीलाई भनेको थिएँ क्या त्यही दि यो धेरमा 15 सेकेन्ड नत्र 10 सेकेन्डमा सकिन्छ यो सिन राख्दाखेरि चाहिँ साँच्चीको नि मेरो क्यारेक्टर र मुभीलाई राम्रो हुन्छ
भनेर मैले उहाँलाई भनेको थिएँ. उहाँले सुनाउनुभयो होइन, अनि उहाँले सुन्नुभयो, उहाँ एकदमै खुसी हुनुभयो क्या, अनि हाँस्नुभयो, मजाले हाँस्नुभयो होइन, ल बाबु राख्नुपर्छ भन्नुभयो. अनि त्यो भएर उहाँले उहाँबाट पनि पोजिटिभ रेस्पोन्स दिनुभयो क्या उहाँले पनि. त्यही भएर त्यसकै प्रतिफल होला यो, जुन कुरा चाहिँ उहाँलाई यति मन पऱ्यो कि ट्रेलरमा धरि राखिदिनु भयो क्या. जुनीले नि हाँसिन्, जुनीलाई थाहा थियो. जुनीले त्यो अब भन्नु त भन्यो होइन, कस्तो भने नर्मल तरिकाले उसले यसो गर्छ. ऊ चाहिँ धेरै नमिल्ने क्यारेक्टर छ क्या. त्यसपछि उसले यसो गर्छ अनि लास्टमा पादी भन्छ अनि तिमी चाहिँ अनि उठेर जाऊ है त रिसले भन्ने हुन्छ. अब अलिक भन्दै जाँदाखेरि अनि उसलाई पनि त्यो कुराले घत लाग्यो होला क्या, अनि ऊ मजाले हाँस्यो क्या. अनि तपाईँ चाहिँ हाँस्नुभयो कि भएन? ऊ हाँसेपछि मलाई पनि हाँसी त्यो हाँस्नु त होइन. सिन ओके गर्नको लागि धेरै टेक त खानु भएन? खाइएन दुई टेक, किनभने हतार हतारमा, किनभने यस्तो त्यो रसमा गरिरहेको थियौँ कि त्यो सिन हामी छिट्टो चाहिँ हामी फर्किनु पर्ने थियो क्या, किनभने सिडो लम्बिरहेको थियो. अनि त्यसमाथि हाम्रो सलोन सलोन अर्को मुभीमा जानुपर्ने, त्यही भएर पनि त्यो टाइम मिलाउनुको लागि चाहिँ अनि दिदीहरूले सम्झाउनु हो अब हाम्रो टाइम छैन अब चाहिँ नहाँसिदिएको भनेपछि हामी दोस्रो टेकमा ओके गरेको. तपाईँको जुनीले चाहिँ कहाँ छिन्? जुनीले कहाँ थियो अहिले फोन गरेको लाग्दैन. तपाईँको जुनीलाई भन्नुपर्ने कि यो साँच्चै नै ओके. अहिले अब करेन्ट टाइममा होइन, जुनेली नभए पनि कुनै बेला त प्रेममा पर्नु भएको थियो होला. त्यो सिचुएसनमा चाहिँ होइन, त्यो त्यो लभको बेलामा चाहिँ यस्तो सिचुएसन आएको थियो कि थिएन? के रमाइलो किस्सा छ आफ्नो लभको मेमोरेबल घटनाहरू? लभ भन्दा पनि एउटा किस्सा चाहिँ थियो क्या. कस्तो भने म 7-8 पढ्दाखेरि हामी 3-4 केटाहरू थियौँ अनि हामीलाई केटीहरूले खेदाएको थियो क्या. केटीहरूले खेदाएको थियो, हामी पुरा कुरा गर्थ्यौँ, यता पछाडि हेर्दैछु उनीहरू हामीलाई पछाउनु छोड. उनीहरू चाहिँ कस्तो भने उनीहरूको घर उता हाम्रो घर माथि क्या, अनि हामी हिँडिरहेछौँ उनीहरू पनि पछाइराखिरहेछ. त्यो स्कुलदेखि नै चलिरहेको थियो, हामी बाहिर बसिरहेको थियौँ त्यतिखेरदेखि. उनीहरू उता ग्रुप, हामी यता ग्रुप, हामी जाने भयो, उनीहरू पनि आउँछन् होइन. हामी झन् छिटो हिँड्छौँ, उनीहरू पनि झन् छिटो हिँड्छ होइन. हामी जङ्गलतिरबाट हामी भाग्यौँ क्या, अनि त्यसपछि अनि उनीहरू पनि पछाइराखेको छ. हामी यस्तो डर, त्यसपछि हामी कुदेको क्या डुङडुङ डुङडुङ. केटीबाट डराउनु भयो नि त्यसपछि, खतरा रहेछ. हजुर, हामी सबैजना नै डराएको थियौँ. किन भन्दाखेरि अब सानो होइन, त्यतिखेर अब त्यो नसोचेको नि त. अनि म चाहिँ फेरि त्यति साह्रो केटीहरूसँग पनि बोल्दिनँ थिएँ, मलाई डर लाग्थ्यो क्या. म 10 त केटीहरूसँग बोलिनँ पनि. ओके, ठिक छ. चैत 29 2 चलचित्र प्रदर्शनमा आउँदैछ, त्यो पनि एकसाथ होइन. यति बेला तपाईँलाई प्रेसर होला अब मुभीमा जस्तो सुकै क्यारेक्टर गरे पनि आफ्नो आफूले अभिनय गरेको मुभी चाहिँ अब एकै दिनमा आउँदाखेरि त कस्तो भइरहेछ? प्रेसरसँगै कस्तो भने अचम्म पनि लागिरहेछ क्या, किनभने अब मैले सोचेको पनि थिइनँ 2 मेरो मुभी चाहिँ एकसाथ लाग्छ भनेर चाहिँ मैले सायद सोचेको पनि थिइनँ होला क्या. यसमा ठ्याक्कै अब यो सुरु सुरुमै जुदिहाल्यो क्या. अरे के भइरहेछ होइन, ठिकै छ अब जुदी त हाल्यो होइन. अब जुदिसकेपछि अब कस्तो गाह्रो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हामी अब के अरे प्रमोसनमा गइन्छ, अनि प्रमोसनमा जाँदाखेरि बोल्दाखेरि अलिकति सोच्नुपर्ने हुँदो रहेछ होइन. अब अनि कसैको बारेमा धेरै, कसैको बारेमा थोरै, कसैको बारेमा राम्रो, कुनै मुभीको लागि नराम्रो भन्नुभन्दा पनि आफ्नो मुभी हो भन्ने त्यो सोच्नु बढी पर्दो रहेछ क्या. फेरि दुवै प्रड्युसरले चाहिँ वाच गरेर हजुर त्यो हुन्छ नि है. अनि त्यो डरसँगै अनि एउटा कुरा चाहिँ अब 2 मुभी फेरि राम्रो ब्यानरबाट अनि एकदमै के अरे अलिकति हाई बजेटमा बनेको मुभी हो. अनि अब एउटा मात्रै सोचाइ छ, 2 मुभीले चाहिँ राम्रोसँगले पैसा कमाओस्. संयोग पनि कस्तो फेरि दुवै मुभीमा स्टारहरू भनौँ होइन हुनुहुन्छ, यता अनमोलको छुट्टी क्रेज छ, सलिनको छुट्टी क्रेज छ, दुवैजनासँग काम गर्नुभयो, कस्तो रह्यो यो अनुभव चाहिँ? अब दुईजनाको भन्नुपर्दाखेरि, दुईजनाको बारेमा भन्नुपर्दाखेरि चाहिँ दुवैजना एकदमै मिलनसार होइन. अब सलिन एकदमै कस्तो भने साथी होइन. हामी चाहिँ किनभने धेरै वर्कसप पनि हामी 1.5 अगाडिदेखि गरेको होइन, हामी धेरै यहीँनिर पनि हामी धेरैजना धेरै बेरसम्म चाहिँ हामी बस्यौँ अनि हिँड्यौँ. अनि उसको चाहिँ कस्तो भने टक्कसँगले खाजाहरू बोक्ने होइन, सबैजनालाई बाँड्ने, अनि टक्कसँगले अलिकति कस सम्झाउने होइन, अलिकति बुझाउने, यसो गर्नुपर्छ है, यसो गर्नुहुन्न
अनि हामीले केही अलिकति चकचक गऱ्यौँ भने पनि अलिकति त्यो हुन्छ नि त्यसो गर्नुहुन्न, हामीले चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ होइन, अलिकति कस्तो भने त्यो गार्जियन जस्तो फिल क्या उसमा चाहिँ, साथीसँगै त्यो गार्जियनको पनि उसमा त्यो देखिन्थ्यो क्या। अनि अनमोलसँग चाहिँ मैले एकैचोटि सुटिङमा मात्रै उयो भेटेको होइन, ऊ पनि एकदमै मिलनसार होइन, अलिकति टक्कसँगले साथी जस्तो व्यवहार गर्ने होइन, ऊ किन भन्दा ऊ त धेरै पहिला मभन्दा अगाडिदेखि हो नि त ऊ गरेको के अरे एक्टिङ गर्नु थालेको, अनि अहिले स्टार भनेर होइन अहिले के भन्छ मेगा स्टार पनि भन्छ, अनि एकदमै कस्तो कुल क्या अलिकति होइन हुन्छ नि नर्मल मान्छे जस्तो क्या, दुवैजना झन्डै मिल्छन् क्या उनीहरूको नेचर पनि जस्तो लाग्छ मलाई लाग्ने चाहिँ। फेरि यात्रामा चाहिँ तपाईँले धेरै टाइम स्पेन्ड गर्न पाउनुभयो सलिनसँग, किनकि अब नाम मुभीको नाम नै यात्रा, फेरि यात्रामा धेरै टाइम तपाईँहरू माथि पनि फोन पनि नलाग्ने ठाउँमा पनि जानुभयो होइन, फोन पनि नलाग्ने होइन, 92 दिन क्यामरा अन, 92 दिनै सलिनसँग म होइन, अनि त्यो भएर चाहिँ कस्तो भने हामी धेरै साथी, अनि साथी भन्दा पनि अलिक धेरै क्या हामी बेस्ट फ्रेन्ड जस्तो, हामी दिनमा एकचोटि न एकचोटि कल गर्छौँ नत्र पनि भेट्छौँ होइन, अनि कस्तो भने एकदमै कस्तो भने ऊ पनि उसको पनि धेरै साथीहरू छैन रहेछ क्या, अनि मेरो पनि त्यति साह्रो धेरै मिल्ने साथीहरू त छैन, तर कस्तो भने साथीहरू चाहिँ छन् फेरि हुन्छ नि, त्यो बेस्ट फ्रेन्डहरू चाहिँ प्रायः मेरो पनि छैन क्या। अनि ऊ चाहिँ फेरि सलिन चाहिँ कस्तो भने साथीहरू पनि नै धेरै नभने घरै बसिराख्ने, अनि त्यो भएर पनि हामी चाहिँ जहिले पनि मुभीको कुरा गरिराख्ने क्या, हामी के अब कस्तो भइरहेको छ डबिङहरू अब हुँदाखेरि पनि एडिटहरू हुँदा हामी हेर्नु गइराख्थ्यौँ क्या, अनि ऊसँग चाहिँ देवस अलिकति नजिकको उयो के अरे सम्बन्ध भन्दा हजुर। हुन त आफूले काम गरेको सबै मुभीहरूकोमा उत्तिकै लाग्छ होइन, त्यही पनि अब बढी आशा चाहिँ कुनमा गर्नुभएको छ तपाईँले? अप्ठ्यारो प्रश्न हो, आई नो होइन, तर कस्तो भने नि अब यो चाहिँ एउटा आमालाई चाहिँ अब दुईजना छोरामध्येमा चाहिँ को मनपर्छ भने जस्तो हो क्या फेरि कस्तो भने मैले गरेको चरित्रहरू अनि मैले निभाएको त्यो मैले निकालेको जुन चरित्रहरू हो नि त त्यो त मैले निभाएको हो नि त, अनि मैले गर्दाखेरि त जहिले पनि 100% नै दिन्छु क्या, मैले गर्दाखेरि चाहे सानो रोल होस् चाहे ठुलो रोल होस् चाहे कस्तो राम्रो होस् नराम्रो होस् मैले गर्छु भनिसकेपछि चाहिँ राम्रो गरौँ भन्ने मेरो इच्छा हुन्छ, मैले दुवैटामै राम्रो गरेको छु, अनि अब यो कसको राम्रो कता बढी थोरै भन्दाखेरि पनि दुइटै मुभी राम्रो होस् है त्यही नै हो मेरो इच्छा चाहिँ। प्रोग्राममा हामी एक कुराकानी गरिरहेका छौँ, यो सिलसिलामा चाहिँ एउटा सानो गेम जस्तो छ ट्रुथ एन्ड डेयर भन्ने होइन, त्यो चाहिँ सुरु गर्छु है त म ट्रुथतिर जान चाहन्छु। म तपाईँलाई रिस उठ्ने कुरा, रिस उठ्ने कुरा ढाट्यो भने मनपर्ने कुरा, मलाई फुटबल खेल्नु मनपर्छ। अर्को पाटो हो त्यो, हजुर अर्को पाटो। कतिको घुम्नुहुन्छ? म त्यति घुम्दिनँ, म जीवनमा एकचोटि मात्रै पिकनिक गर्छु। ओके, यात्राले चाहिँ घुमायो? यात्राले घुमायो हो, यात्राले घुमायो। अविस्मरणीय क्षण जिन्दगीको? धेरै छन्, अब एउटा भन्नुपर्दा अलिक सानोकै भन्नु पर्ला है, अलिकति एकचोटि बाल्यकालतिर पनि जाउँ न होइन, धेरै हो नसम्झेको होइन। एकचोटि कस्तो भने रबिन साथी छ मेरो, रबिन उल्लिम्बु हो होइन, हामी चाहिँ वार्षिक उत्सव भएको थियौँ, हामी साथमा पढ्थ्यौँ होइन, अनि वार्षिक उत्सव हेर्नु चाहिँ हामी चाहिँ डाँडामा स्कुल तल ओह्रालो होइन, अनि गयौँ यसो गरेर अल्छी लाग्यो क्या, अनि एउटा साथी आउँदै थियो साइकलमा, अनि लु लिउँ साइकल हामी जान्छौँ अल्छी लाग्यो भनेर माग्यौँ, त्यसले पनि दियो, अनि त्यसले भन्दै त थियो ब्रेक छैन है भन्दै थियो, केही हुँदैन हामी कन्ट्रोल गरिहाल्छौँ नि भन्यौँ, त्यो रबिन भन्ने साथीले चलायो साइकल, अनि म चाहिँ पछाडि बस्ने है, अनि गयौँ सुरुमा त पुरा होइन त्यहाँ ओह्रालोमा त अब उतासम्म चाहिँ कति लामो छ भने त्यो 1-2 किलोमिटर नै लामो छ क्या त्यो ओह्रालो चाहिँ। हजुर, अब त्यहाँनिर जाने भयो, अनि पुरा सल्लाह गरेको नि त अब जाने भइसक्यो आँट कि खोइ के जोस, अहिले सम्झिँदा अचम्म लाग्छ हाँसो लाग्छ होइन, ल जाने भन्यो, अनि सुरुमा चाहिँ पुरा हुन्छ बिस्तारै ब्रेक छैन भन्ने पुरा यस्तै पितिक गर्दै अब ओह्रालो त बढ्दै जान्छ नि त, अनि जति बिस्तारै बढ्दै गयो है, उफार्दै गयो, लास्टमा गएर चाहिँ कुलोको अनि त्यो ढलाइ गरेको थियो क्या, त्यहाँनिर त्यहाँनिर आएर चाहिँ यस्तो उडेर गएँ कि है, त्यो हुन्छ नि
स्वै उड्यो सरर दुईजना बगेर गयो क्या ल मान्छेहरू त सबैजना उडेर त्यहाँनिर सबैजना घेरिहाल्यो क्या ल यिनीहरू मऱ्यो भनेर अब अनि त्यसपछि त अब लाजले हामी हतार हतार उठेर गयौँ क्या झरकझुर उठ्यौँ साइकल कुदायौँ अनि घरको छेउमा आएर चाहिँ त्यो कटरको चोप लाउँदै बसिरहेको सबै हुन्छ नि त्यतिखेर त कटरको चोप चाहिँ लाउनु भन्थ्यो क्या यो के अरे गाउँमा अनि कटरको चोप चाहिँ लाउनु अनि घाउ निको हुन्छ भन्थ्यो क्या अनि दुईजनाको एकअर्काको अनुहार हेर्दै अनि के अरे चोप लाउँदै बसिराखेको थियौँ क्या किन रमाइलो भएछ अहिले पनि साथीसँग कुरा हुन्छ होला अहिले उसँग भएको छैन कुरा धेरै भयो उसँग नभएको ओके तपाईँको खराब दुईवटा बानी म रिसाइसकेपछि चाहिँ खोइ अलिक धेरै नै रिसाउँछु कि के हो जस्तो लाग्छ राईको छोरो रिस कडा छ हौ कडा भनौँ कि नभनौँ होइन जे रिसाइसकेपछि खोइ किन यति रिस उठ्छ कि होइन डाङडुङ गर्नु मन लाग्छ कस्तो चलचित्र खेल्नु मन छ अब मलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अलिकति रक टाइपको अलिक तर पत्याउँदैन होइन मलाई तर मलाई भित्री चाहिँ म गर्नु सक्छु भन्ने क्या त्यो चाहिँ छ कुन नायिकासँग अन स्क्रिन रोमान्स गर्न चाहनुहुन्छ कस्तो त्यही पनि हुन्छ नि अब रहर त लाग्छ होला नि होइन छैन त्यस्तो खालको रहर चाहिँ छैन हौ जो भए पनि हुन्छ कस्तो हो भने तपाईँहरू जुन किसिमको क्यारेक्टरले मुभीमा अब पोर्ट्रे गर्नुहुन्छ अभिनय गर्नुहुन्छ होइन मेन एउटा लिड रोलमा चाहिँ खेलौँ भन्ने पनि हुन्छ होला नि हुन्छ त्यो हुन्छ तर अब कस्तो भने फेरि त्यो अहिले कस्तो भने फिटै नभइकन चाहिँ लिटै क्यारेक्टर हो भनेर चाहिँ म गर्ने पक्ष मात्रै छैन फेरि हाम्रो कति चाहिँ लिड हो होइन जस्तो पनि गर्नुपर्छ भन्ने छ नि बरि अन्त सानै क्यारेक्टर ठिक छ लिड भयो भन्दैमा त्यो हुन्छ नि जस्तो पाएँ त्यस्तै होइन क्यारेक्टर न राम्रो न स्टोरी राम्रो त्यो चाहिँ गर्ने पक्षमा छैन ओके ट्रुथ सक्यो अब डियरतर्फ जाउँ होइन एउटा गीत गाउनु पर्ने हुन्छ जर्मनको धावमा हाम्रो बाजेले भन्थ्यो रे जर्मनको धावमा हाम्रो बाजेले भन्थ्यो रे तातो रोटी नखाऊ तिमी चिसै रोटी जाऊ माथिल्लो बाटो जर्मन आयो तल्लो बाटो जाऊ तर मेरो भाइ चाहिँ राम्रो गीत गाउँछ ओके बाहिर हुनुहुन्छ होइन बाहिर एकदम गीतको लागि ताली नट ब्याड राम्रो थियो ओके तपाईँलाई मनपर्ने कुनै आर्टिस्ट अथवा कसैको पब्लिक फिगर कसैको क्यारिकेचर गर्नुपर्ने हुन्छ मैले झुक्किएर मैले क्यारिकेचर गरेको जिन्दगीमा मैले पहिलोचोटि गरेको अनि झुक्किएर गरेको अनि सबैले तारिफ गरेको केपी शर्मा ओलीको है मैले त्यतिखेर ठ्याक्कै मेरी बासे हेऱ्यो होइन त्यो छाप परेछ होइन अनि साथीहरूलाई ढोकाबाट होइन ढकढक गरेर होइन अनि मैले भनेको थिएँ क्या होइन होइन भित्र को छ हौ म आइरहेको छु कसैले अलि सुन्दै र तरी अरे ढोका खोला भनेको अरे होइन म केपी शर्मा ओली आएको छु भनेर मैले पहिलोचोटि गरेको अनि त्यसपछि मैले कहिले अरूको ट्राई पनि गरेको छैन साथीहरू छक्कै परेको थियो साँच्चै नै केपी आयो भनेर ढोकाउँले उनीहरू नै छक्क परेछ होइन यार को आएछ होइन म कहिले पनि गर्दिनँ थिएँ होइन त्योचोटि खोइ किन गरेछु होइन ठ्याक्कै मिलेछ अनि पुरा तारिफ गरेको थियो कि अनि ठ्याक्कै मिल्यो यार भनेको थियो यही हो जिन्दगीमा पहिलोचोटि क्यारेक्टर गरेको त्यसपछि कहिले पनि ट्राई गरेको छैन ओके आफ्नो फिल्मको कुनै एउटा डायलग व्हाट्स योर नेम ब्रो सुरेश नाइस नाइस नेम भन्छ नलिउ केटा तर लाइफ चेन्ज गर्ने जिम्मा मेरोको द्याट्स इट ओके डियरको पनि सक्यो एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच र अर्को कुरा गरौँ चपली हाइटबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यु गर्नुभयो अनि अहिले अब दुईवटा मुभी आउँदैछ अभिनय गरेका अरू चाहिँ प्रदर्शन हुने बाँकी रहेका छन् होइन सुरु गरे भन्दा यता अब कमै मुभीमा खेलेको भन्नुपर्छ तपाईँ होइन अलिकति चुजी हुनुभएको हो कि के हो खासमा कस्तो हो नि फेरि अब भने जस्तो हुन्छ होइन अफरहरू नआउने होइन आउँछन् तर धेरै आउँदैन मसँग कुनै पनि के अरे त्यो बन्डलको बन्डल स्क्रिप्टबाट आएको छैन होइन जस आइरह हुन्छ एक दुईवटा दुई तिनवटा आइरह हुन्छ अलिकति आफूलाई
कस्तो भने यो टाइममा चाहिँ मान्छेहरू आएको बेलामा चाहिँ होइन ड्याङडुङ गरिहालौँ न भन्छ, अनि म चाहिँ त्यो पक्षमा छैन। बरु सानो क्यारेक्टर गर्छु, राम्रो क्यारेक्टर गर्छु भनेर बसेको मान्छे, किन भन्दाखेरि चाहिँ मलाई कुनै टेन्सन छैन क्या, मलाई घर छ होइन, खाना बस्नको लागि मसँग पुग्ने छ, जिन्दगीमा त्यस्तो ठुलो अपेक्षा पनि छैन छैन मसँग। ममा चाहिँ त्यो छ क्या, किन भन्दाखेरि चाहिँ मेरो अब त्यो भइसकेपछि अनि धेरै पैसा कमाऊ होइन, ड्याङडुङ गरेर चाहिँ धेरै पैसा कमाऊ अनि यसो राम्रो मलाई खडा गरौँ न भन्ने त्यो छ पक्षमा छैन। जे होस् आफ्नो तर्फबाट चाहिँ म के हो त, म यहाँ आएर चाहिँ के भन्दा चाहिँ मैले गरिसकेपछि चाहिँ ए गरिस गरेँ होइन क्या, ए साँच्ची नै गरेछ है होइन। कतिको चाहिँ के देखिन्छ भन्दा गरिस गरेँ के गरिस भन्छ, अनि मैले यो फलाना गरेको थिएँ नि, त्यो भन्ने पाटो चाहिँ नहोस् भन्ने मेरो इच्छा हो। त्यही भएर मलाई पैसा कमाएर चाहिँ त्यो मलाई खडा गर्ने त्योसम्म छैन, त्यही भएर छानिरहेको छु आफ्नो क्यारेक्टरमा फिट पनि। हजुर ओके, थिएटर ब्याकग्राउन्डबाट हुनुहुन्छ तपाईँ होइन, एकदमै राम्रो आर्टिस्ट, धेरैवटा उहाँले नाटकहरू गरिसक्नु भएको छ, हिट नाटकहरू भनौँ सहरका होइन, कस्तो फरक हुँदो रहेछ जस्तो त्यहाँ थिएटरमा गर्नु अथवा र ठुलो पर्दामा देखिनु? फरक त हुन्छ, किन भन्दा लाइभ गर्दाखेरि भनेको हामी सबैजना क्यारेक्टर एकै ठाउँमा हुन्छौँ अनि एकै ठाउँमा हुन्छौँ अनि त्यो सुरुदेखि अन्तिमसम्म गर्दा, अनि जब हामी वर्कसपमा हुन्छौँ, वर्कसपमा हामी त्यो हाम्रो प्रोसेसहरू हुन्छ नि त, हाम्रो के अरे एक्ट गर्ने हामी ब्लकिङहरूदेखि लिएर डिरेक्टरले भनेको कुराहरू सुनेर अनि त्यहाँनिर हामी गर्दै पोलिस गर्दै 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 गएर चाहिँ एउटा नाटक बनाउँछौँ अनि हामी त्यो चाहिँ एकै सोमा एकै घन्टा दुई घन्टा डेढ घन्टामा चाहिँ त्यो सुरुदेखि अन्तिमसम्म गर्छौँ। हामी चाहिँ त्यहाँनिर क्यारेक्टरमा बगिरहेको हुन्छौँ नि त होइन, अनि त्यो एउटा जम्मू टोली हुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नाटकमा जम्मू टोली हुन्छ, मुभीमा चाहिँ भनौँ न त्यहाँ सिनमा कतिजना चाहिएको हुन्छ त्यतिजना मात्रै हुन्छ, अनि फरक भनेको त्यही नै हो। अब राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ, हामी ड्रामा गर्दाखेरि चाहिँ हामी सुधार्नु पाउँदैनौँ, जे भयो वान टेक, हामी मुभीमा चाहिँ हामीले सुधार्नु पाउँछौँ, एकचोटि मिस्टेक भयो भने अर्कोचोटि फेरि हामी मिलाउन सक्छौँ, त्यो राम्रो पक्ष हो। अनि त्यो हाम्रो त्यो इमोसन चाहिँ मुभीमा चाहिँ अलिकति ब्रेक हुने सम्भावना बढी हुन्छ किनभने कट कट हुन्छ नि त, अनि त्यो इमोसन चाहिँ फेरि ड्रामामा चाहिँ त्यो क्यारी भइरहेको हुन्छ क्या, अनि त्यही भएर चाहिँ राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ। कुन कुन गर्नुभयो? मैले सुरुमा जार गरेँ, त्यसपछि माथा पन्चर, अनि त्यसपछि 00Z, बैतरणी क्याफे, सिरुमा रानी, मिल्क टी, आन्दोलन, अनि के अरे लाटीको छोरो भयो, यति नै काफी छ होइन। मैले 11 नाटक गरेको छु। अहिले चाहिँ के छ नाटकमा त्यस्तै टाइम दिन भ्याउनु हुँदैन होला? अहिले टाइम पुगिरहेको छैन, जस एउटा हाम्रो ग्रुप छ हामी नाटक गर्ने भनेर चाहिँ अहिले सल्लाह गरिरहेछौँ, सकेसम्म हामी असारमा गर्छौँ होला। जस फिल्म बाहेक पढाइ अथवा अरू कुनै बिजनेसहरू किन व्यस्त? पढाइ त चलिरहेको थियो कस्तो भने यो सुटिङले गर्दा ठ्याक्कै खत्तमै भयो, कलेज एक दिन पनि जानु पाइनँ म, यो सुटिङमा बाहिरको बाहिर भयो, बाहिरको बाहिर भएपछि कस्तो भने अब एक्जाम पनि आयो, अब कसरी भन्नु, अब सुटिङ चलिरहेको छ म एक्जाम दिनु जान्छु भन्नु पनि त्यो यो आत्माले नै दिएन क्या, त्यो गर्यो भने त अहिले ठिकै छ पढाइ छोडिदिउँ अहिले कामै गरौँ न त भन्ने त्यो उयसमा पुगिसकेँ म। कन्टिन्यू हुन्छ पछि? हुन्छ हुन्छ। ओके, पढाइ नछोड्नु होला होइन, विस यु अल द बेस्ट। अनि अब मुभी लाग्दैछ फ्राइडेबाट त देशभर दुइटै मुभी, धेरैजना हाम्रो दर्शकहरू हुनुहुन्छ, वेल विशर हुनुहुन्छ, तपाईँको अभिनय हेर्नको लागि चाहिँ एकदम तयार भएर बस्नु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले भन्ने भनेको त त्यही नै हो, अब कस्तो भने हामीले राम्रो मुभी बनाएको छौँ, अब यात्रा कस्तो भने यात्रा भनेको चाहिँ एउटा सोसल ड्रामा जस्तो, अनि एउटा प्याकेज नै भनौँ न, त्यहाँनिर ड्रामा छ, त्यहाँनिर एक्सन छ, कमेडी छ, लभ छ, त्यहाँनिर फ्रस्ट्रेसन छ, अनि एकमुष्ट एउटा प्याकेज हो यात्रा। तपाईँलाई हेर्नुभयो भने चाहिँ कुनै पनि तपाईँलाई चाहिँ के भने त्यो घाटा हुँदैन, पैसा तिरिसकेपछि चाहिँ त्यो असुल हुन्छ। एमएर जी 3 एउटा फुल
रोमान्टिक मुभी भनौँ अनि त्यसपछि कमेडी दुईवटा मिक्स भएर चाहिँ एउटा दर्शकको लागि भनेर बनाएको मुभी हो. दुईटै मुभी एकदमै राम्रो बनेको छ अनि हाम्रो डिरेक्टर प्रड्युसर राइटर अनि क्यामराम्यान लाइट सबैजनाले राम्रो काम गर्नुभएको छ. दुईटै मुभी चैत्र 29 गते लाग्दैछ, हेरिदिनु होला. धन्यवाद. सो थ्याङ्क यू सो मच रेयर यो टाइमको लागि. तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ. धन्यवाद तपाईँलाई पनि यो बोल्ने मौका दिनुभएको. तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी.